नमस्कार है हाम्रो यो आज संयुक्त समाज बिरामी कल्याण समिति जुन चाहिँ हामीले दार्जिलिङमा खोलेका छौँ र त्यसलाई नै हामीले एउटा यसको धारावाहिक मिटिङ हो आज पनि इन्डोर मिटिङ हो र आज विशेष गरेर मिटिङको विषयवस्तुहरू के थियो भन्दाखेरि हाम्रो विगत जुनको महिनादेखिको हामीले मासिक सङ्ग्रह पनि यो शुल्कहरू पनि सङ्ग्रह गर्न थालेका छौँ र त्यसको हामीले यसरी एक दिन महिनाको एउटा दिनमा चाहिँ हामीले मिटिङ राखेर त्यसमा हामीले सबै सङ्ग्रह क्लोज गर्ने हामीले एउटा दिन तय गरेका हुन्छौँ र त्यो दिनको आजको एउटा कार्यक्रम त्यो हो। अनि दोस्रो नम्बरमा जुन चाहिँ कार्यक्रम रहेको थियो आगामी 2 अक्टोबरको दिन हाम्रो यो कार्य यो समितिको सञ्चालनको कार्यान्वयनको निम्ति हामीले यसको उद्घाटन अथवा औपचारिक घोषणा गर्ने भएका छौँ र त्यस दिन हामीले पछिबाट हामी सकभर तपाईँहरूलाई पनि जनाउनेछौँ र कहाँनिर कस्तो किसिमले हामीले यसलाई हामीले कार्यान्वयनको घोषणा गर्छौँ भनेर र हामीले यो संयुक्त समाज बिरामी कल्याण समितिले जहाँनिर कार्यक्रम गर्नेछौँ प्रेस अनि सम्पूर्ण भ्युवर्सहरूलाई पनि हामी त्यो भन्न चाहन्छौँ तपाईँहरूले त्यहाँनिर आएर यस हाम्रो सङ्गठनको औचित्य उद्देश्य र खाँचोबारे त्यहाँ पनि अझै केही तपाईँहरूले धेरथोर बुझिदिनुहुन्छ भन्ने एउटा बुझिदिनुको निम्ति आइदिनुहोस् भन्ने आह्वान हामी राखेको छौँ अगावै नै। त्यसको बादमा हामी तपाईँलाई जानकारी दिएका हुन्छौँ। अनि दोस्रो अनि तिस्रो नम्बर कुरो चाहिँ के थियो भन्दाखेरि आजको दिनमा हामीले यसरी प्रेसद्वारा आह्वान जनाउँदाखेरि हाम्रो प्रेसको त्यो आह्वानलाई सुनेर आउनुहुने दार्जिलिङभरिका विभिन्न 23-24 आजसम्म हामी ठाउँहरूबाट पुगेको छ नवआगन्तुक हामीसँग जोड्न चाहनुहुने संलग्न हुन चाहनुहुने सदस्यहरू प्रतिनिधिहरू आएर जोड्नुभएको थियो उहाँहरूलाई पनि आज हामीले हाम्रो सङ्गठनको पद्धति कार्यप्रणाली र उद्देश्य र सेवाभावहरू के छ यहाँनिर भन्ने कुराहरूलाई हामीले प्रश्न पारेका छौँ। अहिले तपाईँहरूको जुन चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ हामीले एक्चुली के हुन्छ भने अहिले धेरै किसिमको संस्था धेरै किसिमको सङ्गठनहरू यो निक्लिनु जरुरी पनि छ र निक्लिरहेको छ त्यसले गर्दा जनमानसमा के छ भन्दा एक किसिमको कन्फ्युजन जस्तो छ यो के होला त्यो के होला भन्ने एउटा किसिमले मान्छेले हेर्दाखेरि पहिला कम्प्लिकेटेड तरिकाले त्यो कुराहरूलाई हेर्छ तर जब चाहिँ हाम्रो कुराहरू सुन्यो हाम्रो मान्छेको मकसद हाम्रो यो सङ्गठनको मकसद बुझ्यो हामीले कस्तो किसिमले काम गर्नु कुन चाहिँ स्ट्राटेजिकमा काम गर्नु ट्याक्टिस के छ हाम्रो काम गराएको भन्ने कुरोहरू बुझिसकेपछि चाहिँ अति नै नवीनतम ढङ्ग रहेछ तपाईँहरूको प्रयास नयाँ रहेछ नयाँ किसिमले गर्नुहुँदैछ सायद तपाईँहरूको ब्याकअप पनि राम्रो हुनेछ त्यो कामले गर्दाखेरि त्यो तरिकाले गर्दाखेरि अनि तपाईँहरूले गर्नुभएको सराहनीय नै रहेछ त्यसमा हामी पनि एकदम संलग्न हुन्छौँ भन्ने नै बेसी पाएका छौँ हामी सबैजनाले एकदमै राम्रो अहिलेसम्म हो होइन तपाईँको यो काम गरिरहेको समय भित्रमा है टाइममा चाहिँ कतिजना मेम्बरहरूलाई चाहिँ तपाईँहरूले आफ्नो पक्षमा लिसक्नु भएको छ। अब हामी पहिला हामीले एउटा फर्स्ट प्रेस मिटमा हामीले दिएका थियौँ खालि 5,000 त्यसलाई हाम्रो मेम्बर रहेको थियो अहिले 6-7,000 भइसकेर पनि अझै पनि मेम्बर्सहरू जोड्नु अब रोकिएको छैन अझै पनि हाम्रो प्रचार प्रसार भइराखेको छ उहाँहरूसँग यो जोगाजोगको कार्यक्रम भइरहेको छ अझै पनि जोड्दैछ हामीले निकट भविष्यमा काम गर्दै जानेछौँ त्यति बेला झन् अझै मान्छेहरूले हाम्रो यो कार्य किन बनियो र कस्तो किसिमले काम गर्दैछौँ भन्ने कुरो उद्देश्यहरूलाई बुझिसकेपछि हामीलाई पूर्ण आशा छ धेरैभन्दा धेरै मान्छेहरू हामीसँग अझै पनि जोड्नुहुनेछ भन्ने जोड्ने कुरो गरिहाल्नु भएन जोड त्यसमा चाहिँ हुन जोड्ने पर्ने जति पनि सदस्यहरू हुनुहुन्छ होइन उहाँहरूले कस्तो तरिकाले तपाईँहरू सम्पर्क गर्न मिल्छ त्यो बारेमा पनि फेरि भनिदिँदा अझै राम्रो होला। जहाँसम्म हामीले बार जस्तो किसिमले भनेको छौँ त्यही आज पनि हामी रिपिट गर्न चाहन्छौँ जो चाहिँ के भन्दाखेरि जहाँसम्म हामीले प्रेसमा अथवा फेसबुकमा अथवा सोसियल मिडियामा जस्तो किसिमले हामीले सम्पर्क छोडेका छौँ र अनि प्रेसमा पनि यहाँनिर यसो स्क्रिनमा अब यो जुन चाहिँ नम्बर हाम्रो फ्ल्यास भइरहेको छ त्यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने सिधासिधी नै पहिला तपाईँले प्राइमेरीली हामीसँग कन्ट्याक्ट गरिसकेपछि धेरै कुरो बुझ्नुहुनेछ अनि त्यसको बादमा हामी कहाँ कस्तो किसिमले कस्तो खालको सम्पर्कमा बस्नु र के गर्नुपर्ने भन्ने कुराहरू तपाईँलाई वृत्तान्त हामी जनाउँदछौँ र यो सङ्गठनमा आउनुको निम्ति कुरै ठुलो कुरो केही पनि छैन एक नम्बरमा सेवा भाव बोकेर आउनेछौँ हामी र त्यहाँनिर आएपछि पर्मानेन्ट मेम्बर भएर बस्नेछौँ त्यहाँनिर एकअर्को दुःखमा साँझगाँठ हुनेछौँ जसमा कि आफूले पनि केही मासिक हिसाबले हामीले जम्मा गर्नेछौँ र सङ्गठनभित्र परेको सदस्यहरूभित्र परेको ठुलो ठुलो अडचनहरूमा चाहिँ हामीले त्यसमा सहभागी बनेर सहयोगी बनेर हामी त्यहाँनिर काम गर्नेछौँ। यो कुरो तपाईँहरूले विशेष गरेर यसमा हाम्रो 3 अवधारणाहरू छ हामीले सङ्गठन खोलेर सेवा यो सदस्यताको लागि त्यो चाहिँ के हो भन्दाखेरि सेवा भावलाई 1 छ हामीले किन यहाँ आउँछौँ भन्दा नै हामीले कसैलाई केही गर्न सकौँ एकैचोटि परेको बेला धेरै कुरो गर्नु नसके तापनि अगाडिबाट हामीले
रेडी छौँ भनेदेखिलाई चाहेर राखेको छौँ भने चाहिँ त्यो चाहिँ के हुन्छ भने हामीले अगाडिबाट सञ्चय गरेर राखिसकेको छौँ भने त्यो सहयोग राशि हामीले सबैलाई कसैलाई कसैलाई काममा दिन्छौँ, त्यसले गर्दा हामी सेवाको लागि आउँछौँ। दुसरा नम्बरमा परिचिन्तन, आफूलाई त छोडिदिउँ तर कसैलाई केही होस् भन्ने हिसाबले हामीले यहाँनिर आएका छौँ। तिसरा नम्बरमा हाम्रो रहेको छ स्वनिर्भर कदम पनि, हामी यो सङ्गठनको कार्य उसलाई मद्दतीलाई भन्छौँ। किन भन्दाखेरि जति हामी एक सङ्गठित भएर अगाडिबाट बसिराखेको छौँ भनेदेखिलाई एकत्रित भएर बसेको छौँ भने, एकमुष्ट भएर बसेको छौँ भने, परेर आएको दिनमा जुन चाहिँ दिन हुन्छ त्यस दिन चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्वनिर्भर टाइपले हामीले कसैलाई अरूसँग कतै केही त्यो ठुलो त्यो नगरिकन धेरै ठुलो ठुलो अडचनहरूलाई हामीले पार गर्न सक्छौँ भन्ने किसिमले पनि त्यो स्वनिर्भरता पनि यहाँनिर रहेको हामी भन्दछ। तपाईँहरूको यो संयुक्त समाज डिरेक्टर समिति गठन भए पश्चात कुनै मतलब भने कार्यक्रमहरू अर्गनाइज गर्नुभएको छ या गर्नु गर्नुहुने कुनै प्लानिङहरू गर्नुहुँदैछ? हाम्रो तपाईँको यो हामीले सुरु गरेको यसको हामीले पृष्ठभूमि हाम्रो यहाँ दिन डिसेम्बर 2018 सुरु गरेको हो, अनि हामीले ग्राउन्ड रियालिटीमा प्रिपरेसनमा हामी आजसम्म छौँ र 2 अक्टोबरको दिन हाम्रो कार्यान्वयनको घोषणा रहेको छ र त्यही 2 अक्टोबर दिन उता चाहिँ हामीले सहयोगको कार्यक्रमहरू पनि गर्नेछौँ। त्यति मात्रै नभएर समाजका विभिन्न हाम्रा क्षेत्रीय समाजका विभिन्न विभागीय सर्वाङ्गीन कुरोहरूलाई पनि हामीले लिएर काम गर्नेछौँ भन्ने एउटा सोच राखेको छौँ। हाम्रो पक्षबाट के छ भने तपाईँहरूले एकचोटि यो हेरिसकेपछि यसलाई कमसेकम के हो भनेर कोट्याएर बुझिदिने मात्रै कोसिस गर्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसको पछि जति यो चिज राम्रो लागेन ठिक होइन रहेछ भन्ने लाग्यो भने तपाईँहरूले साथ नदिनुहोस्। तर कुनै नयाँ चिजलाई समाजमा संसारमा कुनै पनि देशमा जातिमा धर्ममा राम्रो रहेछ भनेर त्यतिकै त्यसलाई छोडी मात्रै दिनु भने त्यो इरेस्पोन्सिबिलिटी हुन्छ त्यसलाई। त्यसले गर्दा जति तपाईँहरूलाई राम्रो लाग्छ भने यसलाई केही न केही सहयोग गर्छु भन्ने एउटा तपाईँहरूले चाहना राखिदिनुहोस् भन्ने त्यो चाहनाको हाम्रो समाजमा ठुलो खाँचो छ भन्ने मलाई लाग्दछ।